नमस्कार सम्पूर्ण साथीहरुमा डिलीराज पराजुली प्युठानबाट है आज हामी कपिलवस्तुको बाणगंगा वनस्थानमा छौ। हामीहरुलाई थाहा छ हामीहरुले यसभन्दा पहिला पनि हाम्रो दुवै मृगला पीडित प्रकाश जीसीलाई हामीहरुले एउटा टिकटकबाट उठेको रकम हामीले हस्ताक्षर गरेका थियौँ 24,299 रुपियाँ। त्यो कार्यक्रमबाट प्रभावित भएर त्यो कार्यक्रम त्यो भिडियोहरू देखेर त्यो टिकटकको भिडियोहरू देखेर हाम्रो मनोज कार्की उहाँको घर नेपालको भक्तपुर हो, हाल युएसए हुनुहुन्छ मनोज कार्कीजी, उहाँले पनि ल हामी उहाँलाई बचाउनु पर्छ हामीले के गर्नुपर्छ भनेर हाम्रो एउटा वेबसाइटबाट है 5,000 टार्गेट राखेर उहाँले एउटा वेबसाइटमा राख्नु भएको थियो र उहाँबाट त्यहाँबाट कलेक्सन करिबन 73,756 रुपियाँ कलेक्सन भएको थियो। त्यो पैसा उहाँले हामीलाई हस्ताक्षर गर्नुभयो नेपाली हर टिकटक ग्रुपलाई र यो नेपाली हर टिकटक ग्रुपले आज दुवै मृगला पीडित प्रकाश जीसीलाई हस्ताक्षर गर्न आइरहेको छ र हामी हाम्रो साथमा हुनुहुन्छ सुगम रिजाल नेपाली हर टिकटक ग्रुपका साथी सुगम रिजाल, त्यस्तै गरी नेपाली हर टिकटक ग्रुपका प्रेस सल्लाहकार हुनुहुन्छ भुवन सिंह, त्यस्तै गरी बमबहादुर परिवार हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, त्यस्तै एलबी थापा हुनुहुन्छ, त्यस्तै गरी पदम खनाल हुनुहुन्छ, मामलेक एफएमबाट पदम सुवेदी हुनुहुन्छ, धेरै साथीहरू हामीले हाम्रो गणेश सापकोटा त्यस्तै गरी शिव पोखरेललाई पनि हामी बोलाएका थियौँ, उहाँको कामको बावजुदले गर्दा यहाँ आउन सक्नु भएन र हामी आएर उपस्थित भएका छौँ। साथी हो टिकटक भनेको एउटा रमाइलो गरी साधन हो, इन्टरटेनमेन्ट हो, टिकटकबाट पनि हामीले एउटा सामाजिक काम गर्न सक्छौँ। त्यस्तै हामीहरूले एउटा अर्फानको लागि है अनाथलयलाई पनि हामीले सहयोग गरेका छौँ, अब आउने यही दसैँको लगत्तै हामी पाल्पाको दृष्टिबिनको लागि सहयोग गर्दैछौँ। हामीसँग करिबन 1,00,000 रुपियाँ कलेक्सन भइसकेको छ। म जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूले टिकटकमा मात्रै लाइक कमेन्ट मात्रै नभन्नुहोस् है, हामीहरूले यस्तो मानवीय कार्य एउटा संवेदनशील कार्यहरू पनि गरौँ भन्न चाहन्छु र सम्पूर्ण साथीहरूले एउटा कसैलाई बाँच्नको निम्ति कसैलाई बचाउनको निम्ति पनि एक स्टेप अगाडि बढेर सहयोग गरौँ भन्दै आज मैले एउटा फेरि पनि म स्मरण गर्न चाहन्छु हाम्रो मनोज कार्की युएसएबाट जुन सहयोग गर्नुभएको छ उहाँलाई हाम्रो तर्फबाट हाम्रो नेपाली हर टिकटक ग्रुपको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँको उहाँले पनि यो एउटा के गर्न लाग्नु भएको छ भनेपछि एउटा म्युजिक भिडियो युट्युबमा हालेर है उहाँको युट्युबबाट आएको रकममा 50% हाम्रो यस्तै मृगला पीडित त्यस्तै कोही बालबच्चाहरू दुःख पाएका बालबच्चाहरू अस्पतालमा आज मर्ने कि भोलि मर्ने भन्ने अवस्थामा पुगेका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ मनोज कार्की युएसएबाट। हामी उहाँको घर काठमाडौँ भए तापनि अहिले उहाँ युएसए हुनुहुन्छ, यस्तो सहयोगी मनलाई मनोज कार्कीलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँबाट धेरै सहयोग मिल्नेछ र हामीलाई प्रेरणा एउटा सहयोगी प्रेरणा मिल्नेछ भन्ने आशा पनि लिएको छु र आज हामीहरूले एउटा उहाँले पठाएको 73,756 रुपियाँ हामीले हस्ताक्षर गर्नुभएका छौँ। साथी हो टिकटकमा रमाउने मात्रै होइन, हामीले टिकटकबाट एउटा लकडाउनको प्लेटमा जुन टिकटक मा इन्भल्भ भयौँ, टिकटक भनेको इन्टरटेनमेन्ट हो, इन्टरटेनमेन्टमा पनि सोसल काम गर्न सकिन्छ भन्ने उदाहरण हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो घर प्युठान भए पनि आज हाम्रो प्युठानी एकजना प्रकाश जीसी दुवै मृगला पीडित भएर एउटा बेडको अवस्थामा हुनुहुन्छ, उहाँलाई हामीले टिकटकबाट एउटा हातेमालो गरेर हाम्रो अनुरोधमा हाम्रो मनोज कार्कीले युएसएबाट रु 73,756 रुपियाँ पठाउनु भएको छ नेपाली हर टिकटक ग्रुपका साथीहरू, गएर पीडित पीडित प्रकाश जीसीलाई सहयोग गर्नुहोस् भनेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी अरू साथीहरूले पनि यस्तै गरेर सहयोग गर्नुहोला, आगामी दिनहरूमा यस्तै मानवीय कार्य गर्नुहोला भन्न चाहन्छु। हवस् त धन्यवाद, हामीले हस्ताक्षर गर्दैछौँ 73,756 प्रकाश जीसीलाई। हवस् त धन्यवाद। साथीभाइहरू हामी नेपाली टिकटक हट ग्रुपका दिल्लीराज पराजुलीको पहलमा भक्तपुर घर भई अमेरिकामा बसोबास गर्नुहुने मनोज कार्कीज्यूले कलेक्सन गरेर पठाउनु भएको मृगला पीडित प्रकाश जीसीलाई र उहाँले पठाइदिनु भएको सहयोग रकम मैले पाएको छु, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई र आगामी दिनहरूमा पनि आशा गर्छु अरू सपोर्टहरू पनि आउनेछन्। धन्यवाद विशेष गरी युएसमा रहनुहुने मनोज कार्की सर अनि नेपालमा रहनुहुने दिल्लीराज ग्रुप
दिल्ली राज पराजुली सरको ग्रुपलाई नेपाली हट टिकटक ग्रुपलाई आदरणीय दर्शकबिन यहाँहरुले यो दिशामा देखिसक्नु भएको छ कि आज हामीले यो एउटा चेक हस्तान्तरण गरेका छौं 73,756 रुपैयाँ यो रकम हस्तान्तरण गर्यौं दुबई मिर्गौला पीडी प्रकाश विक्रम जीजीको सहकर्ता उहाँको दुबईवटा मिर्गौला फेल छ र उहाँको त्यही उपचारार्थ सहयोगार्थ हामीले यो रकम सहयोग गर्यौँ र यो सहयोग प्राप्त भएको थियो युएसएमा बस्नुहुने भक्तपुर बालकोटका मनोज कार्कीबाट प्राप्त यो रकम हामीले आज सहयोग गर्यौँ आशा छ यो सहयोगले उहाँको त्यो उपचारको लागि थप सहयोग हुनेछ र उपचारको लागि केही टेवा पुग्नेछ र आगामी दिनहरूमा यहाँहरूले पनि मनोज कार्कीले जस्तै सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र तल दिएको यो फोन नम्बरमा उल्लेख गर्नुहोला तपाईँले के कति सहयोग गर्न चाहनुहुन्छ यो प्रकाश विक्रम जीसीको सहयोगार्थ यो जुन कार्यक्रम गऱ्यौँ सौहार्दपूर्ण रूपमा सम्पन्न भयो प्युठान जिल्लामा रहनुहुने दिल्ली पराजुली र युएसएमा रहनुहुने मनोज कार्की लगायतका सम्पूर्ण सहयोगी मनोहरूलाई हार्दिक धन्यवाद दिँदै र सम्पूर्ण सहयोग गर्नुलाई फेरि फेरि पनि सहयोग गर्नुहुन्छ र थुप्रो ठाउँहरूमा सहयोगार्थ अभियान चलाउनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम यी समाप्त भएको जानकारी गराउँछु धन्यवाद नमस्कार आदरणीय दर्शकबिन नमस्कार यति बेला हामी बाणगङ्गा नगरपालिकामा आएका छौँ दृश्यमा तपाईँले देखिसक्नुभयो प्रकाश जीजी उपचाररत हुनुहुन्छ र दुवै मिर्गौला फेल भएर 2 वर्षदेखि उपचारका लागि सङ्घर्ष गरिरहनु भएको छ उहाँकै आर्थिक अवस्था हेर्न बुझ्न र हामीहरूले केही सङ्कलित भएको रकम हस्तान्तरण गर्न र अझै पनि त्यो रकम अपुग भएको कारणले गर्दाखेरि थप रकम जुटाउनको लागि हामी प्युठानबाट बाणगाको नगरपालिका कपिल वस्तुमा आइपुगेका छौँ जीवन र जिन्दगी जिउने क्रममा हुने उकाली र ओह्राली ती उतार चढावहरू र कैयौँ विभिन्न सपनाहरू रहँदै गर्दा र थुप्रै सपनाहरू बुनिरहनु भएका प्रकाश ऋषिको एउटा दर्दनाक कथा छ र पीडा छ र यसभित्र पीडाको सागर छ र खाडल छ गहिरो खाडल छ 2 बच्चा छन् एकजना श्रीमती हुनुहुन्छ र एकजना प्रकाश आफै हुनुहुन्छ 37 वर्षको हुनुहुन्छ कामका सिलसिलामा विदेशमा पनि नधाउनु भएको होइन उहाँले तर पनि आफूलाई जब चाहिँ स्वास्थ्य समस्याले चाप्छ ती लालाबाला र ती श्रीमती र ती परिवारलाई हेरचाह गर्ने एक्लो छोरो उहाँलाई थुप्रै समस्या रहेको छ यी यावत विषयका बारेमा हामी कुराकानी गर्नेछौँ र आशा छ यहाँहरूलाई यो भिडियो अवश्य मनपर्नेछ मन पऱ्यो भने सेयर गर्नुहुन्छ र सहयोगी मनहरू यहाँहरू सबैले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ सम्पर्कको लागि हामी तल यहाँहरूलाई डिस्क्रिप्सनमा फोन नम्बर दिएको छौँ यहाँहरूले टार्गेट प्रकाश जीसी र उहाँको आफन्तलाई सम्पर्क गरेर आर्थिक सहयोग गर्न सक्नुहुन्छ म प्रकाश जीसी म विगत 1.5 वर्षदेखि दुवै मिर्गौला पीडित फेलमा चाहिँ उपचारको क्रममा छु र मेरो तपाईँको घर चाहिँ जन्मभूमि चाहिँ प्युठान हो र अहिले म हाल तपाईँको पाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 बसोबास गर्दै हिँडेको छु र यही मिर्गौलाको डायलिसिसको क्रमको लागि चाहिँ सहज होस् भनेर यहाँबाट चाहिँ बुधवारमा मैले हप्ताको 3 मिर्गौला डायलिसिस गराइरहेको छु र मलाई सहयोग गर्न चाहने सम्पूर्ण सहयोगी मनहरूलाई मेरो पर्सनल नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ फोन नम्बर 98-43-54-27-32 फेरि 98-43-54-27-32 म फोन गर्न सक्नुहुन्छ र मेरो खाता नम्बर याद हुन्छ म्यारिड हो मेरो एक श्रीमती एक छोरा एक छोरी पनि रहेका छन् खाता नम्बर भन्न सक्नुहुन्छ बैङ्क रकम यहाँ पठाएर हस्तान्तरण गर्नु भन्नुभएको थियो सोही अनुसार हामी नेपाली हस्तिक ग्रुपका साथीहरू आएर उहाँलाई हामी प्रकाश जीसीलाई हामीले यो चेक हस्ता